गुरुजी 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 रोम रोम मा भरना मा पाऊं तो निर्गुण कोरम पाऊं मत्यो सत्संग गुरुजी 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 कलिलो तिम्रो किरण कृपातो हृदय गगन छाओ बंद परेली चिचोली आंसू सललल बग गई आओ कलिलो तिम्रो किरण कृपातो हृदय गगन छाओ बंद परेली चिचोली सललल बग गई आओ शिथिल उदय सब जाऊन मीरा शिथिल उदय सब जाऊन मीरा अंतर ताप तरंग पाऊं मत्यो सत्संग गुरुजी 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 दुखर सुख का छलना सही का चिरदयी भ्रांति अनेकन मन होस ब्रह्मानंदे फुल्ले निर्मल शांति निकेतन दुखर सुख का छलना सही का चिरदयी भ्रांति अनेकन मन होस ब्रह्मानंदे निर्मल शांति निकेतन उड़ी रहो निश्चिंत भैरा उड़ी रहो निश्चिंत भैरा मेरा हृदय विहंग
सबैजनालाई स्वागत छ यो नयाँ सत्रमा। हामी विगत केही दिनदेखि नमस्ते ध्यान गरिरहेको छौँ। नमस्ते ध्यानको बारेमा यहाँलाई धेरै कुराहरू पनि थाहा भइसकेको छ। आफूलाई हिलिङ गर्नेदेखि लिएर अरूलाई हिलिङ दिनेदेखि लिएर एउटा अध्यात्मको गहिराइमा प्रवेश गर्नेदेखि लिएर सारा कुरामा पुलको काम यो ऊर्जाले गरिरहेको छ। खेल त ऊर्जाको नै, ऊर्जा बिना केही पनि सम्भव छैन। तर यस्तो ऊर्जा जुन ऊर्जामा चेतना छ, यस्तो ऊर्जा जुन ऊर्जामा जीवनी शक्तिको प्रभाव पनि छ भनेपछि त्यो ऊर्जा प्रतिको शरणागति, त्यो ऊर्जा प्रतिको समर्पण भावले हामीलाई स्वास्थ्यदेखि लिएर अध्यात्ममा एउटा गहिराइमा मोक्ष गतिसम्म अथवा भनौँ निर्वाणसम्मलाई जोड्न सक्ने त्यो यात्राभरिको एउटै कडी भनेको ब्रह्माण्ड व्यापी चेतना सहितको जीवनी शक्ति, जसलाई हामी कस्मिक एनर्जी भनौँ, ईश्वरीय तत्त्व भनौँ, परम चेतना, विराट चेतना, ईश्वरीय तत्त्व जे भनेर नाम दिए पनि त्यो नाम भन्दा पनि हामीले पाउने ऊर्जाको कुरा छ। अब समयलाई हामी खेर नफाले बिल्कुल हामी आज पनि यही ध्यानलाई कन्टिन्यू गर्छौँ। सहज आसनमा बसौँ। जुन आसनमा बस्दा तपाईँलाई आनन्द लाग्छ, शरीरमा कुनै अप्ठ्यारो महसुस हुँदैन, त्यो आसनमा बसौँ। हल्का आँखा बन्द गरौँ। जे गर्छौँ हल्कासँग गरौँ। गहिरो लामो श्वास 5 चोटि, बिस्तारै श्वासलाई लिँदै जाउँ, बिस्तारै श्वासलाई छाड्दै जाउँ। यदि 5 चोटि श्वासलाई तान्ने छोड्ने सकिसकेको छ भने अब हामी शरीरलाई शिथिलीकरण गर्दैतिर जान्छौँ। प्रत्येक अङ्कसँग हामी शिथिलतालाई जोडेको छौँ। सबैभन्दा पहिला शरीरलाई महसुस गरौँ। टाउकोदेखि खुट्टासम्म, सहस्रार चक्रदेखि मूलाधार चक्रसम्म, रोम प्रतिरोम अङ्ग प्रत्यङ्ग, सारा सेल्स, न्युरोन्स सबैलाई महसुस गर्नुहोस्। अगाडिबाट, पछाडिबाट, दायाँ साइडबाट, देब्रे साइडबाट। मनभित्रबाट भाव गरौँ, मेरो सारा शरीर, मन, भावना रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, विश्राममा जाँदैछ। प्रत्येक अङ्कको काउन्टडाउन सँगसँगै मेरो शरीर, मन, भावना अत्यन्त विश्राममा जाँदैछ, शान्त हुँदैछ, शान्त हुँदैछ। 10 9 8 7 6 5 झन रिल्याक्स, झन शान्त, 4 3 2 1 1 1। पुरा शरीर, मन, भावना रिल्याक्स हुँदैछ, विश्राममय बनिरहेको छ, शिथिल बनिरहेको छ। जब शरीर, मन, भावना शिथिल हुन्छ, रिल्याक्स हुन्छ, तब मात्र हामी अन्य डाइमेन्सनमा जान सक्छौँ। अब हामी दुई हातलाई नमस्ते मुद्रामा राखौँ। हृदय चक्रमा टच गरौँ। एकदम सफ्टली, एकदमै रिल्याक्स, आनन्दले शरीरलाई बिल्कुल अप्ठ्यारो नहुने गरी राखौँ र जब हातलाई गाह्रो हुन्छ तब हामी हातलाई तल राख्छौँ। नमस्ते मुद्रामा राख्दा हल्का हातलाई खोल्छौँ, जुन हत्केलाको बीच भागलाई हल्का ग्याप बनाउँछौँ।
मनभित्रबाट हृदयभित्रबाट प्रार्थना गर्छौँ, हे ब्रह्माण्ड व्यापी चेतना सहितको जीवनी शक्ति, हे ईश्वरीय शक्ति, हे डिभाइन इनर्जी, हे कस्मिक इनर्जी, हे निर्वाण तत्त्व, जे पनि नाम तपाईँले आफूलाई जे सहज लाग्छ त्यसलाई भन्न सक्नुहुन्छ। त्यसलाई प्रार्थना गरौँ, हे परम चेतना, कृपया तपाईँ मेरो शरीरभित्र प्रवेश गरिदिनुहोस्। म अन्तर हृदयदेखि प्रार्थना गर्दछु, हे ऊर्जा, हे शक्ति, हे परम चेतना, हे विराट चेतना, हे ईश्वरीय तत्त्व, तपाईँ मेरो शरीरभित्र प्रवेश गरिदिनुहोस्। फेरि एकचोटि, हे विराट चेतना, हे परम चेतना, हे अस्तित्व, तपाईँ मेरो शरीरभित्र प्रवेश गरिदिनुहोस्। म अन्तर हृदयदेखि पुकार्छु तपाईँलाई, कृपया मेरो शरीरभित्र प्रवेश गरिदिनुहोस्। यो भावले हामी प्रार्थना गर्छौँ। जब प्रार्थना गर्छौँ तब हाम्रो चेतना सहसा चक्रमा राख्ने अथवा शिरको बीच भागमा ध्यान दिने ब्रह्मानन्दमा केही चिजभित्र प्रवेश गरिरहेको भावसहित हामीले याद गर्ने, सतत स्मरण गर्ने। हामी यही पोजिसनमा बस्छौँ, केही चिज हामी भित्र आइरहेको छ भन्ने भावमा। जस्तै हामीले भिडियो पनि हेऱ्यौँ, सर एउटा ऊर्जा हामी भित्र प्रवेश गरिरहेको छ। यो ऊर्जाले हाम्रो शरीरलाई रिचार्ज गर्छ। पूरा अवेरनेस, पूरा सचेतना हामी अस्तित्वको ऊर्जालाई भित्र प्रवेश गराइरहेको छौँ। हृदयबाट आमन्त्रणको लागि रिक्वेस्ट गरिरहेको छौँ र यो चेतना पनि हामी भित्र प्रवेश गरिरहेको छ। यो चेतना सधैँ प्रवेश नै गरिरहेको छ। हामीले बोलाउँदा मात्र आउने होइन, तर जब हामी होशपूर्वक सचेतनापूर्वक बोलाउँछौँ भने यसको फ्लो अझ बढ्छ भन्ने। र हामीले केही दिन यताको ध्यानले हामी भित्रको अस्तित्वको ऊर्जाको फ्लोलाई बढाइरहेको छौँ। जति धेरै बढाउँछौँ त्यति धेरै आनन्द, शान्ति, स्वस्थ, स्फूर्त महसुस हुन थाल्छ। सधैँ भन्ने गर्छु, फेरि भन्दिनँ भन्दा पनि भन्ने गर्छु, मुस्कानलाई जोडौँ। जोड्दा पनि आनन्द, हिँड्दा पनि आनन्द, एउटै कुरा मुस्कान।
पूरा अवेरनेस ध्यान सहसा चक्र यानि कि शिरको बीच भागमा छ, त्यहाँबाट ऊर्जाभित्र प्रवेश गरिरहेको छ भन्ने भावमा रहौँ। त्यो ऊर्जाको फ्लोमा हामी सतत बगौँ, होसपूर्वक बगौँ। पूरा होस सचेतना ऊर्जाको फ्लोलाई महसुस गरौँ। ऊर्जाभित्र प्रवेश गरिरहेको छ, जानौँ। पूरा अवेरनेस सचेतना अस्तित्वको ऊर्जा हामी भित्र बर्सिरहेको छ। यति आनन्द, यति शान्त, यति सुन्दर महसुस भइरहेको छ। यतिखेर अस्तित्व नै हामीसँग बगिरहेपछि के को सुर्ता हामीलाई? एक किसिमको सुरक्षा, एक किसिमको अभय, एक किसिमको पूर्णता महसुस हुन्छ। हल्का झम्म जस्तो, केही थिच्या जस्तो,
केही भित्र जान खोजे जस्तो भारी जस्तो हल्का त्यो शिरको बिचबाट हुन थाल्छ। हल्का हल्का रिल्याक्स हुँदै त्यो फ्लोलाई महसुस गर्नुहोस्। पुरा पुरहोस अवेरनेस निधाउन पाइँदैन, अल्छी मान्न पाइँदैन, विचारसँग हराउनु पनि पाइँदैन। ऊर्जाको सतत फ्लोमा हामी बगिरहौँ। विभिन्न हामीलाई रङ्गहरू पनि देख्न सक्छौँ, विभिन्न कलरहरू आउन सक्छ। त्यही ऊर्जाको फ्लोमा हामी अभाव प्रकट गर्दै मजाले बसौँ, होसमा बसौँ। जति धेरै विचार, जति धेरै भावना, जति धेरै उकुस त्यति नै कम ऊर्जा। जति धेरै ऊर्जा त्यति नै कम विचार।
भनेपछि विचार मन भावनासँग जति टाढा हुन्छौँ त्यति नै ऊर्जाको फ्लो बेसी बेसी हुन थाल्छ। अब दुवै हातको हत्केलामा पनि चेतनालाई लैजाउँ। कस्तो ऊर्जा महसुस भइरहेको छ हेरौँ। दुवै हातको हत्केलाको बीच भागमा ध्यान दिउँ, त्यहाँको ऊर्जालाई महसुस गरौँ। कस्तो ऊर्जा महसुस भइरहेको छ, तातो चिसो चमचमाट अन्य कुनै। पुरै त्यो ऊर्जालाई महसुस गर्नुहोस् हातको हत्केलाको। झन्झन गहिराईमा प्रवेश गरिरहेको छु। यो ऊर्जा यस्तो ऊर्जा हो जसले हामीलाई आनन्द, शान्ति, शून्यतामा लान्छ। हामी यो ऊर्जालाई समात्दै समात्दै नै हामी निर्विचारमा पुग्न सक्छौँ। त्यस कारणले गर्दा मजाले हत्केलाको त्यो ऊर्जालाई महसुस गर्दै बसौँ। यदि हात साह्रै थाक्यो, अप्ठ्यारो भयो भने तल राख्नुहोस्, नभए भने केही क्षण रहनुहोला। यदि हातलाई अप्ठ्यारो भइरहेको छ भने तल राखौँ र ऊर्जाको फ्लोमा नै हामी रहिरहौँ।
पुरापुर ऊर्जा झरना सरी झन्झन बर्सिरहेको छ। बाहिर पनि झरी छ, भित्र पनि झरी छ। फरक यति हो, बाहिर प्राकृतिक झरी, भित्र अस्तित्वको झरी। दुवै सुन्दर नै छ, जसले हामीलाई अथाह शान्ति, अथाह शून्यता, प्रेमभित्र हामीलाई लगिरहेको छ। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। यस चरणमा हात तल राख्नुहोस्, रिल्याक्स हुनुहोस्। जुन ऊर्जा हामी भरि फैलिरहेको छ त्यसले आफै काम गर्छ, हिलिङ गर्छ, स्वस्थ बनाउँदछ। ध्यानको गहिराइले चाहिने ऊर्जा पनि प्रदान गर्छ। अब हामी साक्षीको साधना गर्न गइरहेको छौँ। होसपूर्वक बस्ने जस्तो भावना आइरहेको छ। यदि निन्द्रा लागिरहेको छ त्यो फिलिङलाई थाहा पाउने, यदि अल्छी लागिरहेछ त्यो फिलिङलाई थाहा पाउने, यदि इरिटेसन लागिरहेछ त्यो फिलिङलाई थाहा पाउने, यदि मनमा कुरा चलिरहेछ त्यो फिलिङलाई थाहा पाउने। तर त्यो फिलिङमै हामी विलय हुनु होइन। पानी परिरहेछ भन्ने आयो विचार, किन पानी पर्यो होला, आज अफिस जानुपर्ने, लौ यस्तो पर्यो, के हो ल विचार हेर्नु। पहिला पनि परेको थियो, छाता कहाँ राखेँ, अब फेरि पानी पर्छ, सिजन यस्तै हो, ल्याउनु त विचार। पानी पर्यो, बस पानी पर्यो, फिनिस। कुकुर भुक्यो, बस कुकुर भुक्यो, फिनिस। गाडीको आवाज आयो, बस आयो, फिनिस। चरा करायो, बस करायो, फिनिस। यो हो साक्षीको भाव, द्रष्टा भाव। कुनै भाव आयो, इमोसन आयो, बस त्यही नै हो, बस फिनिस। त्यसलाई कुनै तर्क गणित दिएर त्यसको पछि लाग्ने होइन, थाहा मात्र पाउने। मजाले हामी बस्छौँ। यदि विचार आउँदैन भने हामी निर्विचारको गहिराइमा प्रवेश गर्छौँ। चुपचाप बस्छौँ, मौन, र हामी साक्षीको होसमा बस्छौँ। आफ्नो उपस्थितिलाई महसुस गर्दै होसमा बस्छौँ। मेरुदण्ड बिल्कुल सीधा नझुकौं, एकदम सीधा बसौं। झुक्दै गयौं भने फेरि हामी निदाउन थाल्छौं। पुरापुर होस, पुरापुर साक्षी, पुरापुर सचेतना। जे भइरहेको छ बस त्यसलाई थाहा पाउँ। निरीक्षणकर्ताले गर्ने निरीक्षण जस्तै अब्जर्भ गर्ने हो हामी। र ध्यानको गहिराइमा पनि जाने हो। कुनै कुरालाई नसमात्ने, समातेरै हामी धेरै पछि परिसक्यौं। अब फेरि समात्यौं भने हामी कहीँ पनि पुग्दैन। बिल्कुल छोड्ने, रिल्याक्स, शान्तसँग बस्ने, साक्षी भावमा बस्ने,
निद्रापुर होस सचेतना अत्यन्त गहिराईमा प्रवेश गरिरहेको छौँ। यतिखेर हामी साक्षीको साधना गरिरहेको छौँ।
पुरापुर होस पुरापुर सचेतना हामी साक्षीको साधना गरिरहेको छौँ। अब हामी करिब अन्ततिर आइसकेको छौँ। समय बितेको पत्तै भएन। हामी सेलिब्रेसनमा जाँदैछौँ। तपाईँहरू सेलिब्रेसनको लागि तयारी हुनुहोस् या केही समय ध्यानको गहिराइमा बस्दा पनि भयो। कलश मिलाऊं, नव ज्योति के दीप जलाऊं, चरणों में नित शीश झुकाऊं।
जन्मों से पूजा की प्यासी, मुझ पे करना कृपा जरा सी। तेरे सिवा मेरे प्राणों को और कोई ना भाए। हाँ, मन मेरा गाए ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। पुरा पूर्वोस सचेतना हामी सेलिब्रेसन पनि गर्यौं, सुन्दर भजन सुन्यौं। यतिखेर कस्तो शरीरमा शान्तपना आइरहेको छ, मन भावना कस्तो भइरहेको छ जानौं। यो आनन्द, यो शून्यतालाई भित्रबाट महसुस गरौं। र अन्तर्हृदयबाट शरीर मन भावनालाई धन्यवाद दिउँ, प्रेम गरौं, अहभाव प्रकट गरौं। यो सिंह अस्तित्वलाई पनि अहभाव प्रकट गरौं र आजको आनन्दलाई पनि धन्यवाद दिउँ। यो प्रकृति, सुन्दर प्रकृतिलाई पनि धन्यवाद दिउँ। यो ब्रह्माण्ड व्यापी चेतना सहितको जीवनी शक्ति, यो अस्तित्वको ऊर्जा, यो मूल ऊर्जा, परम चेतनाको ऊर्जालाई पनि भित्रबाट धन्यवाद दिउँ र मनभित्र भाव गरौँ। म अब ध्यानबाट बाहिर निस्किँदैछु। गहिरो लामो श्वास 3 चोटि। दुवै हातलाई रब गरौँ मजाले। आँखामा मजाले सेकौँ, ठडाईलाई सेकौँ, मजाले महसुस गरौँ त्यो ऊर्जाभित्र गइरहेको। बिस्तारी बिस्तारी हत्केलालाई हेर्दै आजको दिनको सुरुवात गरौँ। यहाँहरू सबैजनालाई धन्यवाद। युट्युबबाट हेर्नुहुने सम्पूर्ण आत्मीय मनहरूलाई हृदयदेखि नै म धन्यवाद दिन्छु, आभार प्रकट गर्न चाहन्छु। तपाईहरुको प्रेम हामीले पाइरहेको छौँ र यो नमस्ते ध्यान हामीले गरिरहेको छौँ। केही दिनबाट अस्तित्वको ऊर्जालाई सिधै हामीले महसुस गर्न सकिने यो ध्यान। अन्य ध्यानमा हामी गहिराईमा जान्छौँ, जो जाने बेलामा आउने ऊर्जा फरक कुरा हो। तर अहिले हामी ध्यानको गहिराईमा धेरै जान नसके पनि यो ऊर्जालाई महसुस गर्न सकिन्छ।
यही ऊर्जा पाउनलाई अरू ध्यान विधिमा एउटा गहिरो निर्विचारमा प्रवेश गर्नुपर्छ। त्यति बेला पनि आउने यही नै ऊर्जा हो। सिधै हामी ऊर्जालाई प्रेमपूर्वक बोलाउँछौँ। हामीले बोलाउनु अनि ऊर्जा नआउनु त्यो हुनै सक्दैन। त्यसकारणले गर्दा त्यो ऊर्जा हामी महसुस गरिरहेको छौँ। यसले शारीरिक स्वास्थ्य, म सधैँ भन्छु, पहिला शारीरिक स्वास्थ्यलाई यसले ठुलो भूमिका खेल्छ। तपाईको शारीरिक स्वास्थ्यमा पर्याप्त ऊर्जा पुगेको छ भने त्यो ऊर्जा अब भित्र जान्छ, नभए भने यसले शारीरिक लेभलमा नै काम गर्छ। र मन भावनामा पनि जब ऊर्जा पुग्न थाल्छ, बल्ल सूक्ष्म शरीर हुँदै अन्य शरीरमा, जुन 7 शरीरको कुराहरू छौँ, त्यो शरीरमा चाहिँ पर्याप्त ऊर्जा पुग्दछ। त्यो हिसाबले नै हाम्रो विभिन्न कुराहरूको विकास हुने हो। यसलाई अति धेरै महसुस गर्नको लागि 1 घण्टाको ध्यानमा मात्र होइन, बाँकी 23 घण्टाको समयमा पनि यो ऊर्जाको सतत स्मरण गर्न सक्छौँ। धेरै विधिहरू यहाँलाई थाहा छ, नाभिबाट ध्यान दिने या श्वासमा ध्यान दिने या ऊर्जाले हेर्ने। अब क्लियर छ एक किसिमको कन्सेप्ट। जसो गर्दा आफूलाई आनन्द आउँछ, जसो गर्दा आफूलाई तरोताजा फ्रेस अनुभव हुन्छ, त्यही नै सतत गर्दै जाने हो। कि यो मेडिटेसन गर्दै जाने क्रममा आनन्द आउनु पर्यो पहिलो शर्त, अकारण खुसी आउनु पर्यो दोस्रो शर्त, फ्रेस हुनु पर्यो। ध्यान गर्ने अनि दिनभरि फ्रेसै छैन, इरिटेसन लागिरहेको छ भने कि त ध्यानमा केही मिलिरहेको छैन, कि बाँकी 23 घण्टा हामी बेहोसीमा जिइरहेको छ। यही नै कुरा मैले भने, र आजको दिन सुन्दर रहोस्, एकदम सकारात्मक रहोस्, समृद्धिको यात्रामा अघि बढोस्। कुनै बाहिर कुराबाट प्रभावित हुनु छैन। विभिन्न समाचारहरू आइरहेको होला, अनुकूलता प्रतिकूलता बीचमा पनि संयमता राख्न सक्नु, हरेक अनुकूलता र प्रतिकूलतालाई पनि आफ्नो अनुकूल बनाइदिन सक्नु एउटा साधकको धर्म हुन्छ। साधकको पहिचान नै त्यही हो, स्वभाव नै त्यही हो। अरू कुरा त केही छ र, अरू कुरा समान नै हुन्छ। यति नै भने खालि सकारात्मक चिन्तन गरौँ, कोहीसँग बोल्दा पनि सकारात्मक कुरालाई सम्प्रेषण गरौँ। जे कुरा मलाई मन पर्दैन त्यो कुरा अरूलाई पनि मन पर्दैन। जे कुरा तपाईले पाउन चाहनुहुन्छ अरूले पनि त्यही नै कुरा पाउन चाहन्छ। खालि हामी आफूले मात्र आफूलाई फरक बनाइरहेको हुन्छ। यति नै भने हाम्रो बोलीबाट कहिले पनि नकारात्मक चिजहरू, तितो चिजहरू ननिक्लोस्। हाम्रो बोलीबाट कसैको लागि उत्प्रेरणा मिलोस्। कोही लडखडाइरहेको मान्छेमा एक किसिमको नयाँ ऊर्जा प्राप्त होस्। यही नै भने हामीले गर्नुपर्ने धर्म पनि यही नै हो। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, प्रतिपल होसपूर्वक अथवा सचेतनापूर्वक जिउनुहोस्। सबै कुरा टुटे मतलब छैन, मुस्कानलाई जोडौँ। शुभ दिन, नमस्ते।